नेपालगञ्जकी करिब 38 वर्षीय व्यवसायी रुबी खातुनलाई लत्ता कपडाको व्यापार गर्ने ठाउँको अभाव छ। उहाँ नेपालगञ्ज मेडिकल कलेज अगाडि गेट छेउमा कपडाको व्यापार गर्दै आउनु भएको छ। अस्पताल परिसरमा रोटेशन सिस्टम भएकाले त्यस क्षेत्रमा रातिको समयमा मात्र आफ्नो व्यापारको पालो आउने गरेको उहाँले बताउनुभयो। रातको समयमा व्यापार न्यून हुने भएकाले व्यापार गर्ने ठाउँको अभाव रहेको उहाँ बताउनुहुन्छ। दिउँसोमा त्यस क्षेत्रमा ठाउँ खाली नहुने भएकाले रातिमा पानी पर्दा थप समस्या हुने गरेको उहाँ बताउनुहुन्छ। दिउँसो किन हुन्न हजुर? उहाँ जस्तै नेपालगञ्ज पाँचकी फुलजहाँ कस्करलाई सिलाइ कटाई सिपको तालिम सञ्चालन गर्नका लागि समेत ठाउँको अभाव छ। आत्मनिर्भर बन्ने चाहना बोकेकी कस्करको हातमा सिप छ, तर रोजगारी छैन। आर्थिक अभाव झेलिरहेकी कस्कर पनि तालिम सञ्चालन गर्ने ठाउँको खोजीमा हुनुहुन्छ। रुबी र फुलजहाँ मात्र होइन, नेपालगञ्जका अधिकांश मुस्लिम महिलाहरूले आत्मनिर्भर बन्ने चाहना राखेका छन्, तर आर्थिक अभावका कारण सिप भएर पनि खाली बस्नु परेको उनीहरूको भनाइ छ। कुन टोलो हजुरको? मतलब उन लोग के पास कोई सीप नहीं है, कोई काम नहीं है। जैसे हम उधर से कपड़ा वो दीदी खिया से लाए के सब लोग का दीता है, सब लोग सिलात रहा, वैसे कश्मीरा दीदी हमरे बिटिया का मशीन से अपने काम सिखाए काम करा थी। हमरे बिटिया जो ना आज अपने पाँव पर खड़ी है, लेकिन हमरे जैसे बहुत लोग ही टोल में गरीब है, उन लोग का भी कोई सीप मिले, काम मिले, हम बस यही चाहते। कतिपयले आफूहरूसँग सिप नै नभएको र सिप भएकाहरूसँग रोजगारी नभएको भन्दै अगुवा महिलाहरूसँग रोजगारीको व्यवस्था गर्न माग गरेका छन्। मलाई पनि सिप चाहियो, हाम्रो समूहमा पनि केटीहरू छन्, सबले सिप मागिरहेछन्, सबले सिप मागिरहेछन् सिलाइको। म के गरी यसो समूहमा बसेर 2000 पैसा कमाएर अनि समूहमा अनि गर्ने हुन्छ, जम्मा गर्ने हुन्छ, हामी कसरी घर चलाउँ भनेर भन्छन्, के गर्ने हो। व्यवसायी कश्मीरा खातुनले आर्थिक अवस्था कमजोर हुँदा महिलाहरू थप घरेलु हिंसाको शिकार भएको बताउनु भएको छ। मुस्लिम महिला उद्यमी सङ्घ नेपालगञ्जकी अध्यक्ष समेत रहनुभएकी खातुनले सरकारले व्यवसाय गर्न चाहनेलाई सस्तो ब्याजदरमा ऋण उपलब्ध गराउनु पर्ने बताउनुभयो। चर्को ब्याजदरका कारण ठुला व्यवसाय समेत मारमा परेको उहाँको भनाइ छ। आजदेखि म धेरै मेरो बहिनी मोटो भाषामा ढुक्का छु, मेरा दिदी बहिनीहरूले मलाई धेरै साथ दिनुहुन्छ भने म धेरै धेरै एकदम धेरै आशामा छु। र यो यता एउटा जम्मा भेट हुने पनि एउटा वातावरण त्यत्तिकै आउनुहोस् भन्न पनि मिल्दो रहेछ। एउटा यो वातावरण 2 वर्ष अगाडिदेखि हाम्रो यो कृष्णकेशी नमुना सांसद संस्था दर्ता गर्ने पनि मलाई पुरै केही यसको बारेमा थाहा पनि थिएन, आइडिया पनि थिएन। र उहाँले मलाई दिनदिनै घचघचाएको घचघचाई गर्नुभयो र उहाँ एउटा यो संस्था दर्ता गरेर आज हामी एकजुट हुन पायौँ उहाँकै कारणले गर्दाखेरि। लुम्बिनी प्रदेश सभा सदस्य कृष्णकेशी नमुनाले एकतामा बल हुने भएकाले सङ्गठित हुन महिलाहरूलाई आग्रह गर्नुभयो। हामीलाई रोजगारीको कुरा तपाईँहरूलाई मात्रै होइन, सबै कहाँ छ रोजगारीको समस्या होइन? पहाडी समुदायमा पनि छ, मुस्लिम चाहिँ कम्युनिटीमा पनि छ, मधेसी कम्युनिटीमा पनि छ, यो सबै ठाउँमा छ। तर पनि अझ बढी चाहिँ हामीले कहीँ भएका सिप र क्षमतालाई पनि सहज ढङ्गले चाहिँ प्रयोग गर्न नपाउने अलिक बढी चाहिँ अहिलेको उसमा त भन्दैन, सायद अहिलेको त्यो स्थितिमा तपाईँहरू त्यही मानसिकतामा त्यही संस्कारमा हुनुहुन्थ्यो भने सायद यो सङ्गठनमा यहाँसम्म तपाईँहरू आइपुग्नुहुन्थेन। तपाईँहरू महिला उद्यमीको नामबाट एउटा संस्था खाल चाहिँ दर्ता गर्नुभयो भने त्योबाट पनि तपाईँहरूले आफै चाहिँ धेरैलाई रोजगार दिन सक्नुहुन्छ, अर्को कुनै रूपमा होइन। होइन समग्र महिला चाहिँ मुस्लिम महिला दिदीबहिनीको हित केमा हुन्छ त्यो ढङ्गले हामीले एउटा चाहिँ युनिटी खडा गरौँ, त्यो रूपमा चाहिँ हामीले सहयोग गर्न सकिने स्थिति बन्छ। राज्यको दायित्व हो रोजगारीको कुरा, घाँस बाँस कपासको कुरा राज्यको ग्यारेन्टीभित्र पर्छ र यो नैसर्गिक अधिकारभित्र पनि पर्छ। तर आज चाहिँ विकेन्द्रित चाहिँ आवाज भएको कारणले गर्दाखेरि आज हाम्रो आवाजहरू नपुग्ने स्थिति पनि बनेको छ।
र यो केन्द्रित रूपमा तपाईँहरू हामी एकजुट भएर गयौँ भने यो खालको स्थिति हुनसक्छ। भोलि हामीले कसैले चाहिँ यहाँ ब्युटिसियनको तालिम गरेर हामीले काम पाएनौँ भन्ने छ होइन, त्यो गर्नको त लगानी चाहियो नि त, लगानी राज्यले त्यो खालको चाहिँ सिर्जना गरिदिनु पऱ्यो, त्यो वातावरण बनाइदिनु पऱ्यो होइन। कसैले चाहिँ यहाँ सिलाइ कटाइको भन्नुभएको छ होइन, सिलाइ कटाइको ट्रेनिङ गरेपछि एउटा पसल खोलेर चाहिँ हामीले चाहिँ त्यो रोजगारी हामीले पाउन सक्छौँ, हामी आत्मनिर्भर हुन सक्छौँ, हामी दुई चारजना परिवार त्यसमा हामीले पाल्न सक्छौँ। यस विषयमा आफ्नो ध्यान आकर्षण भएको बताउँदै उहाँले यसका लागि नीति निर्माण तहमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो। कार्यक्रममा महिला अगुवा अञ्जना चौधरी, तारा रोकायो, मन्दिरा पाण्डे लगायतको सहभागिता रहेको थियो।